सात दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको भ्रमणको क्रममा यति बेला प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडियामा छन्। भियतनामको पाँच दिने लामो भ्रमण सकेर प्रधानमन्त्री ओली सोमबार कम्बोडिया पुगेका हुन्। प्रधानमन्त्री ओलीले कम्बोडियामा तीन दिन बिताउनेछन्। भियतनामको सफल भ्रमणपछि कम्बोडियामा रहेका ओलीलाई त्यहाँ भव्य स्वागत गरिएको छ। प्रधानमन्त्री ओलीलाई नोन पेन्ह अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका वातावरण तथा सवारी मन्त्री से अल र वैदेशिक मामिला तथा अन्तर्राष्ट्रिय सहयोग मन्त्रालयका सेक्रेटरी अफ स्टेट इट सोफियाले भव्य स्वागत गरेका थिए। कम्बोडियाका प्रधानमन्त्री साम वेदक आक्का मोह सेना पाडेटेको हुन्। कम्बोडियाको मैत्रीपूर्ण निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली त्यहाँ पुगेका हुन्। नेपालका प्रधानमन्त्री ओलीलाई त्यहाँका नागरिकहरूले पनि भव्य स्वागत गरेका छन्। नेपाली प्रधानमन्त्री पुग्दा कम्बोडियाका जनताहरू सडक छेउको दायाँ बायाँ उभिएर दुई देशका झण्डा बोकेर प्रधानमन्त्रीलाई स्वागत गरेका थिए। कम्बोडियाली नागरिकहरूले नेपाली झण्डा समातेर नेपाल र नेपालीलाई ठूलो सम्मान प्रकट गरेका छन्। सम्मान पाउने चाहना राख्नेले सम्मान दिन पनि जान्नुपर्छ भन्ने कुरा कम्बोडियाको संस्कारबाट सिक्न सकिन्छ। यति बेला कम्बोडियाली नागरिकहरूले नेपाली झण्डा समातेर प्रधानमन्त्री ओलीलाई स्वागत गरेका तस्विरहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। प्रधानमन्त्रीको भ्रमण टोलीमा प्रधानमन्त्रीसँगै उनकी धर्मपत्नी राधिका साके, परराष्ट्र मन्त्री दीपक कुमार गेवाली, मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई, सांसद, उच्च पदस्थ सरकारी अधिकारी, निजी क्षेत्रका व्यवसायी र सञ्चार कर्मीहरू लगायतको टोली सहभागी छ। सात दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको भ्रमणको क्रममा यति बेला प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडियामा छन्। भियतनामको पाँच दिने लामो भ्रमण सकेर प्रधानमन्त्री ओली सोमबार कम्बोडिया पुगेका हुन्। प्रधानमन्त्री ओलीले कम्बोडियामा तीन दिन बिताउनेछन्। भियतनामको सफल भ्रमणपछि कम्बोडियामा रहेका ओलीलाई त्यहाँ भव्य स्वागत गरिएको छ। प्रधानमन्त्री ओलीलाई नोन पेन्ह अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका वातावरण तथा सवारी मन्त्री से अल र वैदेशिक मामिला तथा अन्तर्राष्ट्रिय सहयोग मन्त्रालयका सेक्रेटरी अफ स्टेट इट सोफियाले भव्य स्वागत गरेका थिए। कम्बोडियाका प्रधानमन्त्री साम वेदक आक्का मोह सेना पाडेटेको हुन्। कम्बोडियाको मैत्रीपूर्ण निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली त्यहाँ पुगेका हुन्। नेपालका प्रधानमन्त्री ओलीलाई त्यहाँका नागरिकहरूले पनि भव्य स्वागत गरेका छन्। नेपाली प्रधानमन्त्री पुग्दा कम्बोडिया